लेवी अध्याय 24 पानस र परमेश्वरको भोजन सम्बन्धी विधिहरू। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई आज्ञा दे, बत्ती निरन्तर बलिरहनलाई तिमीहरूले प्रकाशको लागि कुटेको भद्रक्षको चोखो तेल ल्याउनु। भेट हुने पालमा गवाहीको पर्दादेखि बाहिर परमप्रभुको सामु साँझदेखि बिहानसम्म हारूनले ती बत्तीहरू निरन्तर रेखदेख गरोस्। यो तिमीहरूका पुस्तौं पुस्तौंका लागि अनन्तको विधि होस्। त्यसले परमप्रभुको सामुन्ने निरन्तर निखुर सुनको पानसमा भएका बत्तीहरू रेखदेख गरोस्। मसिनो पिठो लिएर तैँले 12वटा रोटी पकाउनु। प्रत्येक रोटीमा 1 पाथी पिठो होस्। 6-6वटाको लहर गरी 2 ताती परमप्रभुको सामु निखुर सुनको टेबिलमा राख्नु। 1-1 तातीमा चोखो धूप राख्नु र त्यो रोटीको सम्झना स्वरूप आगोद्वारा परमप्रभुलाई चढाएको भेटियोस्। हरेक सबात परमप्रभुको सामुन्ने त्यो रोटी बारम्बार राखियोस्। इजरायलीहरूका निम्ति यो अनन्तको करार होस्। हारून र त्यसका छोराहरूका निम्ति त्यो हो र तिनीहरूले पवित्र ठाउँमा त्यो खाउन्, किनकि परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूमध्ये यो तिनीहरूका सदाको भाग अति पवित्र हो। ईश्वर निन्दा सम्बन्धी विधिहरू। एकजना मिश्री बुबा र इजरायली आमाको छोरो इजरायलीहरूका माझमा गएको थियो। त्यस इजरायली स्त्रीको छोरो र एकजना इजरायली पुरुष छाउनीभित्र आपसमा झगडा गरे। त्यस इजरायली स्त्रीको छोराले पवित्र नाउँको निन्दा गरेर सराप्न लाग्यो र मानिसहरूले त्यसलाई मोसा कहाँ ल्याए। त्यसकी आमाको नाउँ सलोमित थियो। त्यो दानका कुलको दिब्रीकी छोरी थिई। परमप्रभुको इच्छा तिनीहरूले थाहा नपाएसम्म त्यसलाई थुनामा राखे। तब परमप्रभुले मोसालाई भन्नुभयो, त्यस शराब बक्नेलाई छाउनीदेखि बाहिर लैजा र त्यसले भनेका कुरा सुन्नेहरू सबैले आफ्ना हात त्यसको टाउकोमा राखुन्। त्यसपछि जम्मै समुदायले त्यसलाई ढुङ्गा हानेर मारुन्। तैँले इजरायलीहरूलाई यसो भन्, जसले आफ्ना परमेश्वरलाई सराप्छ यसको निम्ति त्यो उत्तरदायी हुनेछ। परमप्रभुका नाउँको निन्दा गर्नेलाई सारा समुदायले ढुङ्गा हानेर मार्नुपर्छ। स्वदेशी अथवा परदेशी जोसुकै होस्, त्यसले परमप्रभुका नाउँको निन्दा गर्यो भने त्यसलाई मार्नै पर्छ। कसैलाई मर्ने गरी हिर्काउनेलाई मार्नै पर्छ। पशुलाई मर्ने गरी हिर्काउनेले त्यसको भर्ना दियोस्। पशुको साटो पशु। कुनै मानिसले आफ्नो छिमेकीको कुनै अङ्गको नोक्सान गरिदियो भने त्यसले जसो गरेको छ त्यसलाई त्यसै गरियोस्। चोटको साटो चोट, आँखाको साटो आँखा, दाँतको साटो दाँत। जसरी त्यसले कसैको अङ्गको नोक्सान गरिदियो त्यसलाई पनि त्यसरी नै गर्नु। पशु मार्नेले त्यसको भर्ना गरोस्, तर ज्यानमारा चाहिँ मारिनै पर्छ। स्वदेशीको निम्ति र परदेशीको निम्ति एउटै किसिमको ऐन होस्। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मोसाले इजरायलीहरूलाई यो कुरा बताएपछि तिनीहरूले त्यस सराप्नेलाई छाउनी बाहिर लगेर ढुङ्गाले हानेर मारे। यसरी परमप्रभुले मोसालाई आज्ञा दिनुभए बमोजिम इजरायलीहरूले गरे। लेवी अध्याय 25 सबात वर्षको विधि। परमप्रभुले सिनाई पर्वतमा मोसालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्, मैले तिमीहरूलाई दिने देशमा तिमीहरू पुगेपछि भूमिले पनि परमप्रभुको निम्ति एउटा सबात मनाओस्। 6 वर्ष आफ्नो खेत रोप्नु, 6 वर्ष आफ्ना दाखबारीहरू छिमल्नु र तिनका फलहरू बटुल्नु। तर 7औं वर्षमा भूमिलाई विशेष सबात होस्, परमप्रभुको निम्ति एउटा सबात। 7औं वर्षमा तिमीहरूले खेत नरोप्नु, दाखबारी नछिमल्नु, तिमीहरूको फसलमा आफै उम्रेको उब्जनी नकाट्नु, नछिमलेको बोटका दाखहरू जम्मा नगर्नु। भूमिलाई त्यो विशेष विश्रामको वर्ष होस्। त्यस भूमिले विश्रामको वर्षमा दिएको उब्जनी नै तिमीहरूका निम्ति, तिमीहरूका दास दासी, नोकर चाकर, तिमीहरूसँग बसोबास गर्ने परदेशी, तिमीहरूका गाईबस्तु र देशका पशु पन्छीका लागि खाना हुनेछ। त्यस वर्षमा देशको सबै उब्जनी खाए पनि हुन्छ। पुनर्स्थापनको वर्ष। तिमीहरूले आफ्नो लागि 7 सबातका वर्षहरू अर्थात् 7 गुणा 7 वर्ष गर्नु। तब 7 सबातका वर्ष अर्थात् 49 वर्ष हुनेछ।
अनि 7औं महिनाको 10औं दिन चर्को बज्ने तुरही बजाउन लगाउनु। प्रायश्चितको दिनमा तिमीहरूको देशभरि त्यो तुरही बजाउन लगाउनु। 50औं वर्षलाई पवित्र मान्नु र सारा देशका बासिन्दाहरूलाई स्वतन्त्रताको घोषणा गर्नु। त्यो तिमीहरूका लागि पुनर्स्थापनको वर्ष होस् र हरेक मानिस आफ्नो जग्गा जमिन र आफ्नो परिवारमा फर्कोस्। त्यो 50औं वर्ष तिमीहरूको निम्ति पुनर्स्थापनको वर्ष हुनेछ। त्यो वर्ष तिमीहरूले केही नरोप्नु अनि आफै उम्रेका अन्न बालीहरूको कटनी नगर्नु, नछिमलेका लहराहरूबाट दागहरू जम्मा नगर्नु, किनभने यो पुनर्स्थापनको वर्ष हो। त्यो तिमीहरूका लागि पवित्र होस्। खेतमा आफै उम्रेको उब्जनी तिमीहरूले त्यस वर्ष खानेछौ। त्यस पुनर्स्थापनको वर्षमा हरेक मानिस आफ्नो जग्गा जमिनमा फर्कोस्। आफ्नो छिमेकीसित जमिनको किनबेच गर्दा एक अर्कालाई अन्याय नगर्नु। पुनर्स्थापनको वर्षको पछिका वर्षहरू हिसाब गरेर तिमीहरूले छिमेकीसित किन्नु र बाँकी वर्षका उब्जनीको हिसाब गरेर त्यसले तिमीहरूलाई बेचोस्। जति धेरै वर्ष बाँकी रहन्छ त्यति दाम तिमीहरूले बढाउनु र जति थोरै वर्ष बाँकी रहन्छ त्यति नै तिमीहरूले घटाउनु, किनभने उब्जनीको हिसाब अनुसार त्यो जमिन त्यसले तिमीहरूलाई बेचेको हो। तिमीहरूले एक अर्काबाट फाइदा नउठाउनु, तर तिमीहरूले आफ्ना परमेश्वरको भय मान्नु, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरा विधि विधानहरू पालन गरेर ती पूरा गर, तब तिमीहरू त्यस देशमा सुरक्षित रहनेछौ। भूमिले आफ्नो उब्जनी दिनेछ र खानु पिउनुमा तिमीहरूलाई दुःख हुने छैन अनि तिमीहरू देशमा निर्धक्क बस्न पाउनेछौ। बाली नलगाई फसल नउठाई 7औं वर्षमा चाहिँ हामीले के खाने भने तिमीहरू भन्छौ भने 6औं वर्षमा म आफ्नो आशिष तिमीहरूलाई दिनेछु र भूमिले 3 वर्षको फसल उब्जाउनेछ। तिमीहरूले 8औं वर्षमा रोपाई गर्दा पुरानै उब्जनी खाँदै रहनु। 9औं वर्षमा बाली नलागेसम्म तिमीहरूले त्यो पुरानै अन्न खाँदै रहनु। जमिन सधैँको निम्ति नबेच्नु, किनभने जमिन चाहिँ मेरो हो। तिमीहरू त परदेशी र प्रवासी भई मसित बसेका छौ। तिमीहरूको अधिकारमा आएको जग्गा जमिन फेरि निखन्न दिनु। यदि गरिबीले गर्दा छिमेकीहरूमध्ये कसैले आफ्नो जग्गा जमिनको कुनै हिस्सा बेच्नु पर्यो भने त्यसको नजिकको आफन्त आएर त्यो निखनोस्। तर कसैको यसरी निखनी दिने कोही छैन र त्यो आफै पनि धनी भएर निखन्न सक्छ भने त्यसले त्यो बेचेको वर्षहरू गनोस् र जसलाई बेचेको हो त्यस बाँकी वर्षका उब्जनीको दाम फर्काइदियोस् अनि त्यो आफ्नो जमिनमा फर्कोस्। तर आफैले उकास्ने त्यसको औकात पुगेन भने पुनर्स्थापनको वर्षसम्म किन्नेकै हातमा त्यो जमिन रहनेछ अनि पुनर्स्थापनको वर्षमा त्यो फिर्ता गरियोस्। त्यसपछि त्यो मानिस चाहिँ आफ्नो जग्गा जमिनमा जान सक्छ। कसैले पर्खाल लगाएको सहरभित्र भएको आफ्नो घर बेच्यो भने बेचेको 1 वर्षभित्र त्यो निखन्न पाउनेछ। त्यसलाई यो अधिकार 1 वर्षसम्म हुन्छ। तर 1 वर्षभित्रमा त्यो निखन्न सकेन भने किन्ने र त्यसका भावी सन्तानका निम्ति त्यो घर स्थायी सम्पत्ति बनोस्। पुनर्स्थापनको वर्षमा पनि त्यो फिर्ता हुने छैन। तर पर्खालले नघेरिएका गाउँका घरहरू चाहिँ देशका अन्य जग्गा जमिन जस्तै ठान्नु। ती चाहिँ निखन्न सकिन्छ अनि पुनर्स्थापनको वर्षमा फिर्ता गर्न सकिन्छ। लेवी कुलको अधिकारका आफ्नै सहरहरूमा भएका घरहरू चाहिँ तिनीहरूले जुनै बेला पनि निखन्न सक्छन्। लेवी कुलको अधिकारमा भएका सहरहरूमा कुनै लेवीले आफैले बेचेको घर फिर्ता लिन सकेन भने पुनर्स्थापनको वर्षमा त्यो त्यसलाई फिर्ता गरियोस्, किनभने लेवीका सहरमा भएका घरहरू चाहिँ इजरायलमा तिनीहरूको पैतृक सम्पत्ति हुन्। तर तिनीहरूका सहर बाहिरका चरानहरू बेच्न पाइँदैन, किनभने ती तिनीहरूका स्थायी सम्पत्ति हुन्। यदि तिमीहरूका इजरायली दाजुभाइ मध्ये कोही अति गरिब भएर आफ्नो देखभाल गर्न सकेन भने तिमीहरूले नै परदेशी पाहुनालाई जस्तै गरी त्यसलाई सहायता दिनु कि त्यो तिमीहरूसित बसिरहन सकोस्। त्यसलाई ऋण दिँदा ब्याज वा नाफा नलिनु। तिमीहरूले आफ्ना परमेश्वरको भय मान्नु र तिमीहरूको दाजुभाइ तिमीहरूसितै बसिरहोस्। त्यसलाई तिमीहरूले ब्याजमा रुपियाँ नदिनु।
खाने कुरो पनि त्यसलाई नाफा नगरिदिनु। तिमीहरूलाई कनान देश दिन र तिमीहरूका परमेश्वर हुनलाई मिस्रबाट तिमीहरूलाई निकालेर ल्याउने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यदि तिमीहरूको कोही इजरायली दाजुभाइले अति गरिब भएको कारण आफैलाई तिमीहरूको हातमा बेच्यो भने कमरालाई जस्तो त्यसलाई काममा नलगाउनु। त्यो तिमीहरूसँग नोकर कि परदेशी पाहुना जस्तै भएर बसोस् र पुनर्स्थापनको वर्षसम्म तिमीहरूसँग बसी त्यसले तिमीहरूको चाकरी गरोस्। त्यसपछि त्यो र त्यसका बालबच्चा तिमीहरूबाट छुटेर आफ्नो परिवार र जायजेथामा फर्कोस्। किनकि मैले मिस्रबाट निकालेर ल्याएका ती मेरै दास दासीहरू हुन्। तिनीहरू कमारा कमारीहरू जस्तै नबेचिउन्। तिमीहरूले तिनीहरूमाथि कठोर व्यवहारले शासन नगर्नु, तर तिमीहरूका परमेश्वरको भय मान्नु। तिमीहरूका कमारा कमारी चाहिँ वरिपरिका जातिहरूबाटै किनेर ल्याउनु। तिमीहरूसँग बस्ने परदेशी र तिमीहरूको देशमा जन्मेका तिनीहरूका सन्तानहरूलाई पनि तिमीहरूले किनेर आफ्नो बनाउन सक्छौ। आफ्ना भावी सन्तानको अधिकार र निज धन तुल्याउनलाई पनि तिनीहरूबाटै कमारा कमारीहरू ल्याए हुन्छ, तर इजरायली दाजुभाइहरूमाथि कठोर व्यवहारले शासन नगर्नु। तिमीहरूकै कोही गरिब दाजुभाइले तिमीहरूका बीचमा बास गर्ने धनी भएको परदेशी वा प्रवासीको वा त्यसको परिवारको हातमा आफैलाई बेच्यो भने त्यो बेचिएपछि निखन्न सकिन्छ। त्यसकै दाजुभाइ मध्येको कसैले त्यसलाई निखन्न सक्छ। त्यसकै काका दाजुभाइ अर्थात् कोही नजिकको साइनो पर्ने कसैले त्यसलाई निखनोस्, अथवा पछि त्यसको औकात पुग्यो भने त्यसले आफैलाई निखनोस्। त्यस मानिस मालिक कहाँ बेचिएको वर्षदेखि पुनर्स्थापनको वर्षसम्म जोडेर त्यति सालसम्मको ज्यालादारको मोल अनुसार त्यसले तिरोस् र आफ्नो मालिकसँग आफैलाई निखनोस्। पुनर्स्थापनको वर्ष आउनलाई धेरै वर्ष बाँकी छ भने आफू किनिएको जम्मा मोलबाट हिसाब गरेर त्यसले छुटकाराको निम्ति बढ्ता दाम फर्काइदेओस्। यदि पुनर्स्थापनको वर्ष आउनलाई थोरै मात्र बाँकी छ भने त्यसले त्यस अनुसार हिसाब गरेर आफ्नो छुटकाराको दाम फिर्ता देओस्। ज्यालादारी नोकर जस्तै भएर प्रवासी मालिकसँग त्यो बसोस् र उसले त्यसमाथि कठोर व्यवहारले शासन नगरोस् भनी तिमीहरूले ख्याल राख्नु। यी उपायहरूबाट पनि त्यसको छुटकारा भएन भने त्यो त्यसका छोराछोरीहरूसँगै पुनर्स्थापनको वर्षमा निस्केर जाउन्। किनभने इजरायलीहरू मेरै दास दासीहरू हुन्। मैले नै मिस्रबाट तिनीहरूलाई निकालेर ल्याएको हुँ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। लेवी अध्याय 26 आज्ञा पालनको प्रतिफल। तिमीहरूले आफ्ना निम्ति मूर्तिहरू नबनाओ अनि आफ्ना निम्ति कुनै खोपिएको मूर्ति वा प्रतिमूर्ति खडा नगर र खोपिएका ढुङ्गाहरू आफ्नो देशमा ठड्याएर ती पुज्नलाई घोप्टो नपर। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरो सबात पालन गर र मेरो पवित्र स्थानको आदर गर। म परमप्रभु हुँ। मेरा नियम अनुसार चलेर मेरा आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने म ठिक ठिक समयमा झरी पठाउने छु र जमिनले उब्जनी दिनेछ र खेतबारीका रुखहरूमा फलफुल लाग्नेछन्। दाख बटुल्ने समयसम्मै तिमीहरूले दाइँ गर्नेछौ र रोपाईँको समयसम्मै दाख बटुल्नेछौ। तिमीहरूलाई खानु पिउनुमा दुःख हुने छैन र देशमा तिमीहरू निर्धक्क हुनेछौ। म देशमा शान्ति दिनेछु। तिमीहरू ढल्केर निदाउनेछौ र तिमीहरूलाई कसैले तर्साउने छैन। म देशबाट हिंसक पशुहरूलाई हटाइदिनेछु अनि तिमीहरूको देशमा लडाईँ हुने छैन। तिमीहरूले आफ्ना शत्रुहरूलाई खेदेर तरवारले सोत्तर पार्नेछौ। तिमीहरूका 5 जनाले 100 जनालाई र 100 जनाले 10,000 जनालाई खेद्नेछन्। तिमीहरूका शत्रुहरू तिमीहरूका तरवारले सोत्तर हुनेछन्। म तिमीहरूमाथि निगाह राख्नेछु र तिमीहरूलाई फल्दो फुल्दो बनाएर तिमीहरूको वृद्धि गर्नेछु र मेरो करार तिमीहरूसित स्थिर गर्नेछु।
तिमीहरूले सञ्चय गरेर राखेको पुरानै फसलको अन्न खाँदा खाँदै पनि नयाँ फसलको लागि ठाउँ मिलाउन पुरानो अन्न चाहिँ हटाउनु पर्नेछ। तिमीहरूलाई घृणा नगरी म तिमीहरूकै बीचमा बास गर्नेछु। म तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू मिश्रीहरूका कमारा नहो भनेर मैले तिमीहरूलाई मिश्रबाट निकाली ल्याएँ। मैले तिमीहरूका जुवाका काठ भाँचेर तिमीहरूलाई शिर ठाडो गरी हिँड्ने तुल्याएको छु। आज्ञा भङ्गको दण्ड। तर यदि तिमीहरूले मेरा कुरा सुनेनौ र यी सबै आज्ञा पालन गरेनौ र मेरा विधिहरूलाई घृणा गरेर इन्कार गर्यौ भने अनि मेरा सम्पूर्ण आज्ञा नमानेर मेरो करार भङ्ग गर्यौ भने म तिमीहरूका बीचमा आतंक फैलाउने छु अनि शरीर नष्ट पार्दै जाने, आँखालाई विनाश गर्ने र प्राणलाई शिथिल गराउँदै लाने भयङ्कर रोगहरू पठाउने छु। तिमीहरूले रोपेका बिउहरू खेर जानेछ किनकि तिमीहरूका शत्रुहरूले फसल खाइदिनेछन्। म तिमीहरूको विरोध गर्नेछु र तिमीहरू शत्रुका हातबाट परास्त हुनेछौ। तिमीहरूलाई हेला गर्नेहरूले तिमीहरूमाथि प्रभुत्व गर्नेछन् र कसैले नखेदे पनि तिमीहरू भाग्नेछौ। तिमीहरूले अझै पनि मलाई टेरेनौ भने तिमीहरूका पापको 7 गुणा बढी सजाय म तिमीहरूलाई दिनेछु। म तिमीहरूको अभिमान र जिद्दी चुर गर्नेछु। तिमीहरू माथिको आकाश फलाम जस्तै र तिमीहरू मुनिको जमिन काँसो झै म तुल्याउनेछु। तिमीहरूको शक्ति खेर जानेछ किनकि तिमीहरूको जमिनले उब्जनी दिने छैन र देशका रुखहरूले फल दिने छैनन्। तिमीहरू मेरो विरुद्धमा हिँडेर मलाई अझै टेरेनौ भने म फेरि तिमीहरूका पाप सुहाउँदो 7 गुणा बढी विपत्तिहरू तिमीहरूमाथि ल्याउनेछु। म तिमीहरूका बीचमा जङ्गली जनावरहरू पठाइदिनेछु जसले तिमीहरूका नानीहरूलाई खाइदिनेछन् र तिमीहरूका गाईबस्तुहरूलाई नाश गर्नेछन् अनि तिमीहरूको संख्या यति थोरै बनाउनेछन् कि तिमीहरूका बाटो सुनसान हुनेछन्। यी सब भएर पनि तिमीहरू मतर्फ फर्केनौ र मेरो विरुद्धमा हिँडिरह्यो भने म पनि तिमीहरूका विरुद्धमा हुनेछु र तिमीहरूका पापका लागि म 7 गुणा तिमीहरूलाई प्रहार गर्नेछु। म तिमीहरूमाथि युद्धहरू ल्याउनेछु र मेरो करार भङ्ग गरेको बदला म चुकाउनेछु। तिमीहरू आफ्नो सहरमा जम्मा हुनेछौ। म त्यहाँ पनि तिमीहरूका बीचमा रूढी पठाउनेछु अनि तिमीहरू आफ्ना शत्रुहरूका हातमा पर्नेछौ। म तिमीहरूको अन्न यति साह्रो घटाइदिनेछु कि एउटै घरको चुलोमा 10 घरका आइमाईहरूले पकाउनेछन् अनि पकाएर भाग लगाउँदा यति थोरै हुनेछ कि कसैलाई पनि पुग्ने छैन। यी सब भएर पनि तिमीहरूले मेरा कुरा सुनेनौ र मेरो विरुद्धमा हिँडिरह्यो भने मेरो क्रोधमा म तिमीहरूका विरुद्धमा जानेछु र तिमीहरूका पापको लागि म तिमीहरूलाई 7 गुणा दण्ड दिनेछु। तिमीहरूले आफ्नै छोराछोरीहरूको मासु खानु पर्नेछ। म तिमीहरूका डाँडाका थानहरू नाश गर्नेछु। म तिमीहरूका धूपका वेदीहरू भत्काउनेछु र तिमीहरूका लासहरू आफ्ना मृत मूर्तिहरूमाथि फालिदिनेछु र म तिमीहरूलाई तिरस्कार गर्नेछु। म तिमीहरूका सहरहरू उजाड पार्नेछु र तिमीहरूका धर्मस्थलहरू शून्य पारिदिनेछु अनि म तिमीहरूका भेटीका मिठो बासना ग्रहण गर्ने छैन। म देशलाई नष्ट पार्नेछु। यी सब देखेर त्यहाँ बस्ने तिमीहरूका शत्रुहरू अवाक हुनेछन्। म चाहिँ तिमीहरूलाई जाति जातिहरूका बीचमा तितर बितर पारिदिनेछु र नाङ्गो तरवार लिएर तिमीहरूलाई खेद्नेछु। तिमीहरूको देश सुनसान र तिमीहरूका सहरहरू उजाड हुनेछन्। सुनसान हुँदा देशले आफ्ना सबातहरू भोग गर्न पाउनेछ र तिमीहरू चाहिँ आफ्ना शत्रुहरूका देशमा हुनेछौ। तब त्यसै समय देशले विश्राम लिएर आफ्ना सबातहरू मनाउनेछ। जति दिन त्यो सुनसान रहन्छ भूमिले विश्राम पाउनेछ। तिमीहरू त्यहाँ रहँदा सबातहरूमा नपाएको विश्राम त्यसले पाउनेछ। शत्रुको देशमा हुने बाँकी मानिसको हृदय म यति कमजोर पारिदिनेछु कि पात खसेको आवाज सुन्दा पनि तिनीहरू शत्रुले खेदे झै भाग्नेछन् र बिना कारण लोट्नेछन्। कसैले नखेद्दा पनि तरवारदेखि भागे झै तिनीहरू भाग्नेछन् र एक अर्का माथि ठक्कर खाँदै लोट्नेछन्।
यसकारण तिमीहरूका शत्रुहरूका सामुन्ने खडा हुन सक्ने छैनौ। तिमीहरू अन्य जातिहरूका बीचमा नष्ट हुनेछौ र तिमीहरूका शत्रुहरूको देशले तिमीहरूलाई निल्नेछ। बाँकी रहेका चाहिँ शत्रुहरूको देशमा आफ्नै र आफ्ना पुर्खाहरूका अधर्मले गर्दा खत्तम हुँदै जानेछ। तर यदि तिनीहरूले आफ्नै र आफ्ना पिता पुर्खाका पाप र मेरो विरुद्धमा तिनीहरूले विश्वासघात गरेको अधर्म र म प्रति देखाएको शत्रुता स्वीकार गरे भने, जसले गर्दा म तिनीहरूको शत्रु भएँ र मैले तिनीहरूलाई तिनीहरूका शत्रुहरूको देशमा पठाएँ, यदि आफ्ना दुष्ट हृदय नम्र तुल्याई आफ्ना पापका लागि सजाय भोगे भने याकुब, इसहाक र अब्राहमसँग गरेको मेरो करारको साथै त्यो देशलाई पनि म सम्झनेछु। त्यो देश तिनीहरूले त्याग्नेछन् र तिनीहरू बिना उजाड रहँदा देशले आफ्ना सबाथहरू भोग गर्नेछ। अनि तिनीहरूले आफ्नो अधर्मको सजाय भोग्नेछन्, जुन सजाय मेरो विधान लत्याउँदा र मेरा विधिलाई तिरस्कार गर्दा मैले तिनीहरूलाई दिएको थिएँ। यी सब गरे तापनि जब तिनीहरू शत्रुको देशमा हुन्छन्, तब म मेरो तिरस्कार र घृणामा तिनीहरूलाई सखापै त पार्ने छैन र मेरो करार पनि तोड्ने छैन। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तर म तिनीहरूका खातिर तिनीहरूका पुर्खाहरूसँग गरेको करार सम्झनेछु। मैले तिनीहरूका परमेश्वर हुनलाई तिनीहरूका पुर्खाहरूलाई अन्य जातिहरूकै सामुन्ने मिस्रबाट निकालेर ल्याएको थिएँ। म परमप्रभु हुँ। सिनाई पर्वतमा आफू र इजरायलीहरूका बीचमा परमप्रभुले मोसाद्वारा ठहराउनु भएका विधि विधान र नियमहरू यिनै हुन्। लेवी अध्याय 27 भाकल र दशांशका विधिहरू। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, कुनै मानिसले भाकल गर्दा मान्छेको भाकल परमप्रभुलाई चढायो भने तिमीहरूको मूल्याङ्कन अनुसार 20 देखि 60 वर्षको पुरुषलाई पवित्र स्थानका सेकेल बमोजिम चाँदीका 50 सेकेल तोकिदिनु, अनि स्त्रीलाई चाहिँ चाँदीका 30 सेकेल तोकिदिनु। 5 देखि 20 वर्षसम्मको पुरुषलाई चाँदीका 20 र स्त्रीलाई 10 सेकेल तोकिदिनु। महिना दिनदेखि 5 वर्षसम्मको केटालाई चाँदीका 5 र केटीलाई 3 सेकेल तोकिदिनु। 60 वर्षभन्दा माथिको पुरुषलाई चाँदीका 15 र स्त्रीलाई 10 सेकेल तोकिदिनु। तोकेको मोल तिर्न नसक्ने कोही गरिब छ भने त्यसले उसलाई पुजारी कहाँ ल्याउनु र पुजारीले नै भाकल गर्ने मानिसको औकात अनुसार उसको मोल ठहर्याउनु। यदि परमप्रभुको निम्ति चढाइने बलि ग्रहण योग्य पशु छ भने बलिको पशु पवित्र हुन्छ। त्यसले असलको निम्ति कमसल पशु वा कमसलको निम्ति असल साट्नु हुँदैन। त्यसले पशुको सट्टा पशु नै साट्छ भने साटेका दुवै पशु पवित्र हुन्छन्। त्यो बलि नचढाइने अशुद्ध पशु हो भने त्यसले त्यस पशुलाई पुजारीको सामुन्ने ल्याओस्। असल भए पनि कमसल भए पनि पुजारीले त्यसको मोल तोकुन्, अनि पुजारीले जे दाम तोक्छन् त्यही बमोजिम हुनेछ। त्यस मानिसले मोल तिरेर पशुलाई छुटाउने हो भने तोकेको मोलमा अझै 5औं भाग थपेर देओस्। कसैले परमप्रभुलाई आफ्नो घर अर्पण गर्छ भने पुजारीले त्यो घर राम्रो कि नराम्रो छ सो हेरेर त्यसको मोल तोकिदेऊन्। पुजारीले जति तोक्छन् त्यसको मोल त्यति नै होस्। तर अर्पण गर्नेले मोल तिरेर त्यो छुटाउने इच्छा गर्छ भने तोकेको मोलमा अझै 5औं भाग थपेर त्यसले देओस् र त्यो घर त्यही मानिसको हुनेछ। कसैले आफ्नो खेतको कुनै भाग परमप्रभुको निम्ति अर्पण गर्छ भने त्यसमा जाने बिउको अड्कल गरेर तिमीहरूले मोल तोक्नु। 1 मुरीका 20 सेकेल चाँदीको दरले खेतमा कति मुरी जौको बिउ जान्छ त्यसले मोल तोकोस्। पुनर्स्थापनको वर्षदेखि त्यसले आफ्नो खेत अर्पण गर्ने हो भने त्यसको दाम तोकिए बमोजिम होस्। तर त्यसले आफ्नो जमिन पुनर्स्थापनको वर्षपछि अर्पण गर्ने हो भने पुनर्स्थापनको वर्ष आउनलाई कति बाँकी छ पुजारीले हिसाब गरून् र तोकेको मोल त्यसबाट घटाएर त्यसले देओस्। त्यो खेत अर्पण गर्नेले नै मोल तिरेर लिने हो भने तोकेको मोलमा अझै 5औं भाग थपेर त्यसले देओस् र त्यो त्यसकै हुनेछ। तर त्यसले त्यो जमिन मोल तिरेर छुटाउँदैन भने वा त्यसले अर्को मानिसलाई त्यो खेत बेचेको छ भने
त्यसले दाम तिरेर त्यो कहिले पनि छुटाउन सक्ने छैन। त्यो खेत पुनर्स्थापनको वर्षमा छुट्दा अर्पण गरेको खेत झै त्यो परमप्रभुको निम्ति पवित्र हुनेछ र त्यसको अधिकार पुजारीको हुनेछ। यदि कुनै मानिसको हकले पाएको होइन तर किनेको खेत परमप्रभुलाई अर्पण गर्छ भने पुजारीले पुनर्स्थापनका वर्षको हिसाब गरेर त्यसको जति मोल तोक्छन् त्यसले परमप्रभुको निम्ति पवित्र ठानेर त्यसै दिन देओस्। पुनर्स्थापनको वर्षमा त्यो खेत जसबाट किनेको हो अर्थात् जसको अधिकारमा त्यो खेत थियो त्यसलाई नै फिर्ता गरियोस्। तोकिने मोल सबै पवित्र स्थानका चाँदीका सेकेल बमोजिम होस्, 20 गेराको 1 सेकेल हो। पशुले ब्याएको पहिलो बच्चा साँडेको होस् वा भेडाको होस्, ती अघिदेखि परमप्रभुकै हुन्, त्यसलाई चाहिँ अर्पण नगर्नु। यदि त्यो अशुद्ध पशुको हो भने तोकेको मोलमा अझै 5औं भाग थपेर त्यो छुट्टाइयोस्, तर मोल तिरेर छुटाउने होइन भने तोकेको मोलमा त्यो बेचियोस्। तर परमप्रभुको निम्ति अर्पण गरेको मानिस पशु वा आफ्नो जग्गा जमिन बिक्री गर्न सकिँदैन र छुटाउन पनि सकिँदैन। अर्पण गरिएको हरेक कुरो परमप्रभुको निम्ति अति पवित्र हो। मानिसहरूमध्ये जो नाशको निम्ति अर्पण गरिएको छ त्यसलाई मोल तिरेर नछुटाओस्, त्यसलाई मार्नै पर्छ। रुखहरूका फल वा जमिनका बिउको होस्, भूमिका उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। कसैले आफ्नो दशांश मोल तिरेर छुटाउँछ भने त्यसमा 5औं भाग थपेर त्यसले देओस्। गन्ती गर्ने लहुरोको मुनि छिरेर जाने पशुमा गाईबस्तु वा भेडा बाख्रा जे होस्, दशांश चाहिँ परमप्रभुको निम्ति पवित्र हुनेछ। असल वा कमसल पशु त्यसले नछुटाओस् र नसाटोस्। साट्ने नै हो भने साटेको दुवै पशु पवित्र हुनेछन् र मोल तिरेर तिनीहरूको छुटकारा हुन सक्ने छैन। परमप्रभुले इजरायलीहरूका निम्ति सिनाई पर्वतमा मूसालाई दिनुभएका आज्ञाहरू यिनै हुन्।